원샵으로 뭐 디자인 달라는 거 하나씩 받아요. 맞제 거. 필 언제는 액담 액담 객제 뭐야? 야, 뭐 다시 때 가니까 막. 아, 나를 되게 나 야. Hello guys. Welcome to back my Aras vlog हैन. Vlog मा नयाँ कपन धेरै भयो. Vlog बनाउन पनि बिर्सिसके मलाई vlog कसरी बनाउने भनेर नि बिर्सिसके मैले चाहिँ कहिले चाहिँ vlog बनाउन पर्छ. वा, मलाई चाहिँ नै नजी आउँछ नि चाहिँ अल्छी लाग्छ मलाई. अल्छी लाग्छ. ल, अहिले अहिले चाहिँ हामी अब यहाँ नजिकैको मार्केटमा किन्न गएको. जुत्ता चाहिँ छैन र ओला र हिँड्नु पर्यो कि यस्तो खालको चप्पल लगाएर परेको छ. अनि हिँड्दै जाने हो साइकलमा नजाने. अनि उहाँ चाहिँ मेरो अलिक नमिल्ने खालको साथी होइन, जे भने पनि मान्ने खालको साथी. मिल्नु चाहिँ हुन्न रोइलरतिर पऱ्यो है. हामी जुत्ता किन्ने पसल चाहिँ यही हो होइन. यो पसलको भित्रबाट अब हामी जो गएर जुत्ता किन्छौँ, मेरो लागि मिलो भने किन्ने हो, नभएदेखि नकिन्ने. यो जुत्ता किन्ने पसल फाइनली हामी पसलमा आइसक्यौँ. हामी जान्छौँ अब होइन. हामी जुत्ता किन्न आएको सरासरी जुत्ता भएकोतिर जान्छ. सरासरी जुत्ता हेर्न जाने हो. सरासरी जुत्ता हेर्न जाने हो होइन. सो गाइज, यो चाहिँ पसलमा यस्तो दामी दामीहरू छ भनेर भन्नु गाइज. अनि अब यहाँ जुत्ता चाहिँ यतातिर पाइन्छ. एकदम नर्मल खालको होइन, टक्क वर्किङ चाहिँ यहाँ कस्तो कस्तो दामी दामी चाहिँ छैन है. ठिक्क ठिक्क राम्रो राम्रो खालको मात्रै छ. सो गाइज, हामी जुत्ता यहीँ किन्छौँ अब. यति जुत्ताको 35 रुपियाँ यस्तो जुत्ताको होइन, 35 रुपियाँ 5 रुपियाँ पुग्दैन. खै त अब कतिले गरेको, मैलै मैला भइरहेको छ. ठिक हुन्छ. फिट हुन्छ होइन. एकदम एकदम ठिक चाहिँ भयो होइन. अब यस्तो भए नि काम गर्दाखेरि लगाउनु पऱ्यो. ठिक छ, म्याच म्याच पनि गर्ने रहेछ. ठिक छ ठिक छ. अनुहारै देखिएन यार. ल भयो. कितना माइस क्या? 35 दे, 35 में मिला क्या? ठीक है. यो 38 रुपये के जुत्ता 35 में मिलेगा. अभी ये जुत्ता लगे मैले चाहिँ फाइनली है ना.
गाडी साडी खल्ने खल्ने राजा हो राजा बजाइदिन्छ बाजा साँझको बेलामा बस्ने हो अनि बात गरेर हामी चाहिँ गएका छौँ दुईजना चाहिँ अलिक गरिब परियो क्या गरिब परियो त्यही भएर हामीसँग चाहिँ पैसा दिएर घर घुम्नु जानु पनि सकिएन होइन त आइसक्यो फर्केर पनि होइन आइसक्यो फेरि अर्को भिडियोमा भेटौँला होइन आज चाहिँ हामी रुममा आइसक्यो थोरै छोटो भिडियो लिएर